नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई घरमै पेडिक्योर कसरी गर्ने भनेर देखाउँदैछु। यसरी घरमै पेडिक्योर गर्दा हामीलाई पार्लरमा गइरहनु पर्ने झन्झट पनि हुँदैन। यदि हजुरले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। र सुरु गरौँ है त पेडिक्योर गर्न। जसरी हामीले हाम्रो फेसलाई केयर गर्छौं त्यतिकै हामीले हाम्रो खुट्टाको अनि हातको पनि त्यतिकै केयर गर्नुपर्छ र हामीले मेनिक्योर पेडिक्योर टाइममा गरिराख्नुपर्छ। पेडिक्योर गर्दा सबैभन्दा सुरुमा हामीले खुट्टाको नेल पोलिस राम्रोसँग रिमुभ गर्ने। नेल पोलिस रिमुभ गरेर सकिसक्यो। अब मैले नेल कटरले खुट्टाको नङहरू काट्दैछु। मेरो खुट्टाको नङहरू चाहिँ खासै ठुलो छैन, त्यही भएर मैले नेल फाइल गर्नु पर्दैन। यदि हजुरको खुट्टाको नङ चाहिँ एकदम ठुलो छ भने त्यसले फाइल गरेर पनि नङको सेप दिन सक्नुहुन्छ। हजुरलाई ठुलो नङ मन पर्छ भने पनि फाइलिङ गरेर नङलाई चाहिँ त्यसै अनुसार मिलाउन सकिन्छ। काटेर सकिसक्यो। अब मैले यहाँ कोकोनट ओइल लिएकी छु। कोकोनट ओइल लिएर मजाले खुट्टामा मसाज गर्ने। हामीले नियमित रूपमा खुट्टामा तेल लगाउँदैनौँ। यदि लगाउँछौँ भने पनि ठिकै छ, यदि लगाउँदैनौँ भने पनि अहिले एकदम पेडिक्योर गर्दाखेरि चाहिँ 5 मिनटसम्म एकदम टाइम दिएर खुट्टालाई सर्कुलर मोसनमा मसाज गर्ने। टाइम दिएर मसाज गर्दा स्किनले ओइल एब्जर्ब गर्नुको साथै हाम्रो स्किन सफ्ट पनि हुन्छ। मसाज गरेर सकिसकेपछि अब एउटा भाँडोमा पानी तताउने अनि भाँडोमा त्यो पानी राख्ने। पानी मनतातो पानी गराउनु होला, एकदम पोल्ने पानीले पनि गाह्रो हुन्छ। अनि पानी राखिसकेपछि बडी वास या स्याम्पू जे राख्दा पनि हुन्छ। त्यस पछाडि मैले राखेँ 2 चम्चा बेकिङ पाउडर अनि नुन 1 चम्चा जति राख्दा हुन्छ अनि आधा कागती राखेर मजाले फिट्ने। सबै कुरा राखेर रेडी भइसकेपछि अघि मसाज गरेको खुट्टालाई पानीमा राखिदिने। यसरी पानीमा राखिसकेपछि खुट्टालाई कम्तीमा पनि 10 मिनटसम्म यत्तिकै पानीमा राखिराख्नु होला। करिब 10 मिनट भइसकेपछि खुट्टालाई निकाल्ने अनि हजुरसँग जस्तो खालको ब्रस छ त्यस्तै ब्रसले बिस्तारै बिस्तारै खुट्टालाई सफा गर्दै जाने। खुट्टालाई एकदम राम्रोसँग टाइम दिएर सफा गर्नुहोला। हाम्रो स्किन खुट्टाको स्किनतिर अनि नङको साइडतिर पनि एकदम फोहोरहरू जम्मा भइरहेको हुन्छ। हामीले अलिअलि दिनदिनै सफा गरे तापनि राम्रोसँग टाइम दिएर सफा गर्नको लागि चाहिँ पेडिक्योरले सहायता दिन्छ। पेडिक्योरमा यसरी खुट्टालाई 10 मिनटसम्म टाइम दिएर पानीमा राखिसकेपछि फेरि निकालेर गर्दाखेरि अलिअलि भएको फोहोर पनि राम्रोसँग निकाल्नको लागि मद्दत गर्दछ। अब नेल ग्रुमरले नङमा भएको फोहोरहरूलाई निकाल्नको लागि सहयोग गर्छ। यसले चाहिँ बिस्तारै बिस्तारै गर्नु होला। यदि जोडले गर्यो भने चाहिँ घाउ पनि हुन सक्छ। अनि यसमा यसले चाहिँ विशेष गरी नङमा भएको फोहोरहरू निकाल्न सहयोग गर्छ। यसलाई
राम्रोसँग बिस्तारै बिस्तारै गर्नुहोला। नेल ग्रुमरको काम सकिसकेपछि फेरि खुट्टालाई एकछिनसम्म पानीमा राखेर अनि ब्रसको सहायताले नङको साइडतिर बिस्तारै बिस्तारै सर्कुलर मोसनमा मसाज गर्ने अनि बिस्तारै बिस्तारै सबैतिर सफा गर्दै जाने। फेरि अलिअलि भएको फुरहरू बचेको छ भने पनि ब्रसको सहायताले निस्कियोस् भनेर। हजुरहरूको पैतालातिर डेड स्किन छ, फुटेको छ भने एकदम टाइम दिएर मजाले ब्रस लगाई सफा गर्नुहोला। यति गरिसकेपछि खुट्टालाई सफा पानीमा सफा गर्ने। खुट्टा सफा गरिसकेपछि अब हामीले स्क्रब बनाउँछौँ। स्क्रबको लागि चाहिँ मैले 2 चम्चा जति चामलको पिठो लिएको छु अनि अघि लगाएको कोकोनट ओइल बचेको लिएको छु अनि एलोभेरा जेल अनि आधा कागती। यो सबै राखिसकेपछि राम्रोसँग यसलाई मिक्स गर्ने। राम्रोसँग मिक्स भइसकेपछि अब यसलाई खुट्टामा लगाउने। खुट्टामा लगाउँदै मसाज गर्दै जानुहोला। यसलाई पनि 5-7 मिनेटसम्म टाइम दिएर एकदम राम्रोसँग मसाज गर्नुहोला। दुवै खुट्टामा सर्कुलर मोसनमा पनि मसाज गर्नुहोला। यसरी स्क्रबले मसाज गरिरहँदा खुट्टाको डेड स्किन छ भने पनि राम्रो हुँदै जान्छ, प्लस हाम्रो स्किन पनि सफ्ट हुन्छ। स्क्रब सकिसकेपछि अब यसलाई हामीले सफा पानीले सफा गर्छौं। एकदम राम्रोसँग सफा गर्ने सफा पानीले।
हेर्नु त कति राम्रो देखिसक्यो खुट्टा। अब हामीले यसलाई चाहिँ मोइस्चराइज गर्नुपर्छ। या हजुरसँग भएको कुनै लोसन छ भने पनि लोसन पनि लाउन सक्नुहुन्छ, या क्रिम लगाउँदा पनि हुन्छ। राम्रोसँग क्रिम लगाइसकेपछि एकछिन यसलाई फेरि मसाज गर्ने। यति गरिसकेपछि अब नेललाई अझै एट्र्याक्टिभ गराउनको लागि चाहिँ हजुरले नेल पोलिस पनि लगाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ रेड नेल पोलिस लगाएको छु। नेल पोलिस लगाएर सकिसक्यो। अब मैले यहाँ क्युटिकल ओइल लगाउँदैछु। क्युटिकल ओइल विशेष गरी नङको वरिपरि लगाउने गरिन्छ। यसले चाहिँ नङमा भएको ड्राइनेसलाई कम गर्ने काम गर्छ। फाइनली हाम्रो पेडिक्योर सकिसक्यो। यदि हजुरहरूलाई पनि मन पर्यो भने यसरी घरमा पेडिक्योर गर्न सक्नुहुन्छ। र यदि हजुरहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियोको लागि सब्स्क्राइब तथा बेल आइकन पनि दबाउनुहोला। ओके गाइस, सी यू इन नेक्स्ट भिडियो। बाइ बाइ।